त यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ म व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न आएको भनी नसम्झ, रद्द गर्न त होइन तर पुरा गर्न आए। त प्रभु यीशु ख्रीष्ट रद्दी गर्न आउनु भएको होइन तर पुरा गर्न आएको हो। त यो वचनलाई लिएर कतिजना व्यक्तिहरूले चाहिँ यस्तो सोच्ने गर्छ, यसरी प्रचार गर्ने गर्छ, अब प्रभु यीशु ख्रीष्टले पुरा गरिसक्नु भयो यी मत्तीको किताब 5 अध्यायको 17 पदमा। तर हामीले वचन पढ्दै गर्दाखेरि चाहिँ कम्प्लिट वचन पढ्नुपर्छ, सम्पूर्ण वचनलाई पढ्नुपर्छ। प्रभु यीशु ख्रीष्ट स्वयंले भन्नुभयो कि जब पवित्र आत्मा आउनुहुन्छ उहाँले चाहिँ तिमीहरूलाई सम्पूर्ण सत्यतामा अगुवाई गर्नुहुन्छ। त सम्पूर्ण सत्यता चाहिँ सम्पूर्ण वचनबाट आउँछ। एउटा बिचबाट यसो टिपेर मेरो कुरासँग मिल्ने भयो भनेर भन्दा हुँदैन है। त यहाँ के भनेको छ हेर्नुहोस् है, प्रभुले भन्नुभयो म चाहिँ रद्दी गर्न आएको होइन तर म चाहिँ पुरा गर्न आएँ। किनभने म तिमीहरूलाई साँचो भन्दछु, जबसम्म पृथ्वी, स्वर्ग र पृथ्वी बिति जाँदैन तबसम्म व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु बिति जाने छैन। यो पनि मैले लास्ट टाइम तपाईँहरूसँग सेयर गरेँ कि कसरी चाहिँ कहिले चाहिँ नयाँ स्वर्ग र नयाँ पृथ्वी आउँछ भन्ने कुरालाई मैले तपाईँसँग सेयर गरिरहेको थिएँ। अनि यहाँ यसरी भनेर लेखेको छ, यसै कारण जसले यी साना भन्दा पनि साना आज्ञाहरूमध्ये एउटा भङ्ग गर्ला र मानिसहरूलाई त्यस्तै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। तर जसले त्यो पालन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ। त एउटा सानो व्यवस्थालाई पनि कसैले भङ्ग गर, यो त हुँदैन, यो त सानो तिनो कुरा हो भनेर कसैलाई सिकाउँछ भने चाहिँ त्यो चाहिँ परमेश्वरको राज्यमा चाहिँ सबैभन्दा सानो कहलाइन्छ अरे। आफूले पनि भङ्ग गर्यो, अरूलाई पनि भङ्ग गर्न सिकायो। तर यहाँ के भन्दैछ, तर यदि कसैले त्यसलाई पालन गर्छ र अरूलाई पनि पालन गर्न सिकाउला, त्यो चाहिँ स्वर्गको राज्यमा ठुलो कहलाइनेछ। त प्रभुले नै हामीलाई भन्नुभएको, आफ्नै मुखले भन्नुभएको। अनि कतिपल्ट हामी के भन्छौँ भने व्यवस्था चाहिँ सक्यो भनिकन, तर सक्दैन भनिकन यूहन्नाको किताब 10 अध्यायको 35 पदमा लेखेको छ। त्यो कुरा म फेरि पनि तपाईँहरूसँग पढ्न चाहन्छु, तपाईँहरू सबैजनाले खोल्नुहोस्। यूहन्नाको किताब 10 अध्यायको 35 पदमा, यूहन्ना 10 अध्यायको 35 पदमा के लेखेको छ हेर्नुहोस् त। यहाँ यसरी लेखेको छ, यूहन्ना 10 अध्यायको 35 पदमा प्रभु यीशु ख्रीष्टले नै भन्नुभएको, यो पनि फेरि यसरी लेखेको छ, जस कहाँ परमेश्वरको वचन आयो तिनीहरूलाई देवहरू भनेका छन् भने धर्मशास्त्र भङ्ग हुन सक्दैन। त यहाँ वचनले भन्दैछ धर्मशास्त्र चाहिँ भङ्ग हुन सक्दैन, धर्मशास्त्र भङ्ग हुन सक्दैन। हामीले याद राख्नुपर्छ, द स्क्रिप्चर्स क्यानट बी डिभाइडेड। धर्मशास्त्र भङ्ग, सो हामीले धर्मशास्त्र चाहिँ यो चाहिँ सक्यो, यो चाहिँ छ भनेर हामीले भङ्ग गर्नु पाउँदैन, बाइबलमै लेखेको छ त्यो चाहिँ भङ्ग हुन सक्दैन। अनि यदि कसैले भङ्ग गर्छ भने चाहिँ त्यो घर चाहिँ खडा रहन सक्दैन है। बाइबलमा लेखेको छ, मत्तीको किताब 12 अध्यायमा लेखेको छ, विभाजित घर चाहिँ कहिले पनि खडा हुन सक्दैन। किन आज कतिवटा सेवकाईहरू, कतिवटा ठाउँहरू बन्द हुँदैछ भन्दाखेरि, किनभने धर्मशास्त्रलाई भङ्ग गर्ने कोसिस गरेको कारणले गर्दाखेरि के हुँदैछ, आज त्यो कुराहरू विभाजित हुँदैछ, भङ्ग हुँदैछ है। त प्रभुको वचनमा लेखेको छ कि जब पनि हामीले प्रभु तपाईँ र मैले उद्धार पायौँ, त्यो उद्धारले चाहिँ हामी कहाँ बढ्छौँ भन्दाखेरि चाहिँ त्यो उद्धार पाएपछि चाहिँ हामी मुक्तितर्फ बढ्दै जान्छौँ। हेर्नुहोस्, उद्धार त्यो यो कुरालाई अलरेडी हामीले हेरिसकेका छौँ, तर सायद कतिजनाले यो कुरा नसुनेको हुन सक्नुहुन्छ। उद्धारदेखि हामी बढ्दै जाने ठाउँ चाहिँ मुक्तिमा हो, अनि त्यसको अन्तमा चाहिँ हाम्रो जीवनमा फल फल्छ, अनि त्यसको अन्त चाहिँ अनन्त जीवन हो भनिकन बाइबलमा लेखेको छ। सो उद्धार त हामीले परमेश्वरको वचन इफिसीको किताब 2 अध्याय अनुसार हामीले त्यसै पाएको सित्थैमा, त्यसको लागि हामीले कुनै परिश्रम गरेनौँ। म एकपल्ट त्यो खण्डहरू पनि पढ्छु, किनभने हामीले यो व्यवस्थाको, परमेश्वरको वचनको महत्त्वलाई हामीले तबसम्म बुझ्दैनौँ जबसम्म हामीले यो कुरालाई बुझेकै हुँदैनौँ। सो तपाईँले मसँग खोल्नुहोस् इफिसीको किताब 2 अध्यायको 8 पद के भनेर लेखेको छ। यहाँ यसो भनेर लेखेको छ, इफिसीको किताब 2 अध्यायको 8 पद, इफिसीको किताब 2 अध्यायको 8 पदमा भनेको छ, किनभने तिमीहरूले विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएका छौ र यो त तिमीहरू आफैबाट होइन, यो परमेश्वरको वरदान हो। हेर्नुहोस् है,
हामीले विश्वासद्वारा चाहिँ के पाएका छौँ? उद्धार पाएका छौँ। अनि विश्वासद्वारा चाहिँ हामीले उद्धार पाएका हौँ। विश्वासद्वारा अनुग्रहबाट चाहिँ हामीले उद्धार पाएको हो। तर यो चाहिँ अनुग्रहबाट उद्धार पाएका छौँ र यो तिमीहरू आफैबाट होइन, यो चाहिँ परमेश्वरको वरदान हो। उद्धार भन्ने कुराको लागि चाहिँ तपाईँ र मैले केही पनि गर्नु सक्दैनौँ। हामी राम्रो भएर, हामी राम्रो काम गरेर, हामी एकदमै धार्मिक भएर चाहिँ हामीले उद्धार पाएका होइनौँ। उद्धार त अनुग्रहको वरदान हो। तर उद्धार पाएपछि बढ्ने काम, मुक्तिमा बढ्ने काम चाहिँ फेरि हाम्रो हो है। यो पनि म तपाईँलाई यतिकै भन्न चाहदिनँ, म तपाईँलाई वचन नै देखाउन चाहन्छु, किनभने वचनबाट देखाएको चाहिँ गल्ती हुँदैन। मैले भने चाहिँ हो कि हो तपाईँलाई लाग्छ होला, तर यदि वचनमा लेखेको छ भने चाहिँ तपाईँले त्यसलाई विश्वास गर्नुहोस्। इफ इट इज रिटन इन द वर्ड। सो फिलिपीको किताब 2 अध्यायको 12 पद। अब यो पनि म सधैँ एभ्री टाइम मेसेज बोल्दै गर्दाखेरि यो वचनलाई कोट गर्छु। सायद कतिजनालाई त मुखस्थ पनि भइसक्यो होला, तर यो मुखस्थ हुनुपर्ने वचन नै पनि हो। यहाँ यसो भनेर लेखेको छ, फिलिपीको किताब 2 अध्यायको 12 पदमा यसरी लेखेको छ, त्यसो हो भने मेरो प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा जस्तो मात्र होइन, तर अब अरू बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ आफ्नो मुक्तिको काम पुरा गर्दै जाऊ। सो यहाँ के भन्दैछ? तिमीले आफ्नो मुक्तिको कामलाई पुरा गर्दै जानु भनेर बताउँदैछ। उपस्थितिमा मात्र होइन, तर अनुपस्थितिमा पनि तिमीले के गर? मुक्तिको कामलाई पुरा गर्दै जाऊ भनेकन परमेश्वरको वचनमा लेखेको छ। सो मुक्तिको कामलाई चाहिँ हामीले पुरा गर्नुपर्ने रहेछ। हेर्नुहोस् है, फेरि एकपल्ट पढ्छु। त्यसो हो भने हे मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा जस्तो मात्र होइन, तर अब बरु मेरो अनुपस्थितिमा डर र कम्पसाथ आफ्नो मुक्तिको काम पुरा गर्दै जाऊ। सो आफ्नो मुक्तिको काम चाहिँ मैले पुरा गर्नुपर्छ। हेर्नुहोस्, उद्धार चाहिँ प्रभुले मलाई दिनुभएको हो, मुक्तिको कामलाई पुरा गर्ने जिम्मा चाहिँ प्रभुले मलाई दिनुभएको छ। सो कतिजनाले के भन्छ, तिमीले उद्धार मुक्ति सबै पायो भनेकन होइन, मुक्ति अहिले पाएको छैनौ हामीले, मुक्ति चाहिँ अन्तमा प्रकट हुन्छ भनेर 1 पत्रुस 1 अध्यायको 5 पदमा लेखेको छ। त्यो पनि तपाईँले खोल्नुहोस् मसँग। 1 पत्रुस 1 अध्यायको 5। किन चाहिँ हामीले व्यवस्थाको कुरा भन्दैछौँ भन्दाखेरि चाहिँ नि, किनभने हामीले यसलाई वर्कआउट गर्नको लागि है हामीलाई यो कुरा जान्नुपर्छ। 1 पत्रुस 1 अध्यायको 5 पदमा यसो भनेर लेखेको छ, तिमीहरू जो परमेश्वरको शक्तिबाट विश्वासद्वारा आखिर समयमा प्रकट हुन तयार भएको मुक्तिको निम्ति सुरक्षित राखिएका छौ। सो मुक्ति चाहिँ कहिले प्रकट हुँदो रहेछ भन्दाखेरि चाहिँ आखिरी समयमा, अन्तमा प्रकट हुँदो रहेछ। त्यसको लागि चाहिँ तिमी सुरक्षित राखिएका छौ भनेको छ। फेरि 1 पत्रुस 2 अध्यायको 2 पदलाई हेर्नुहोस्, 1 र 2 पदलाई हेर्नुहोस्। 1 पत्रुस 2 अध्यायको 1 अनि 2 पदलाई हेर्नुहोस्। यहाँ के भनेर लेखेको छ, यसकारण सबै दुष्टता, सबै छल, कपट, डाहा र सबै गालीहरूलाई त्यागेर नयाँ जन्मेका बालकहरू जस्तै छलरहित आत्मिक दूधको तृष्णा गर र त्यसबाट तिमीहरू मुक्तिको निम्ति बढ्दै जाऊ। सो यहाँ के भन्दैछ, तिमी चाहिँ नयाँ जन्मेको बालक जस्तै छलरहित आत्मिक दूधको तृष्णा गर र त्यसबाट तिमीहरू मुक्तिको निम्ति बढ्दै जाऊ। अब यो खण्ड चाहिँ मैले अस्ति तपाईँहरूसँग सेयर गरेको छु, तर आज किन फेरि यो कुरा बाँड्दैछु भन्दाखेरि चाहिँ हामीले अब परमेश्वरको धार्मिक व्यवस्थालाई चाहिँ किन चाहिँ हामी ध्यान दिँदैछौँ त? अब रोमीको किताब 2 अध्यायको 13 पदले के भन्छ भने, परमेश्वरको अगाडि व्यवस्था सुन्नेहरू होइन, व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिन्छ भनेको छ। त्यहाँ त्यो भर्समा पनि अहिले आउँछु, तर अहिले चाहिँ पहिला हामीले यो उद्धार चाहिँ हामीले अनुग्रहद्वारा सित्थैमा पाएको वरदान। उद्धार भनेको चाहिँ हामी पापको दलदली हिलोमा थियौँ, उहाँले हामीलाई त्यो खाल्डाबाट बाहिर निकाल्नु भयो, त्यसलाई चाहिँ उद्धार भन्छ। त्यहाँदेखि हामी दिन प्रतिदिन वचनसँग बढ्दैछौँ। त्यो चाहिँ के हो? मुक्तिको कामलाई पुरा गरेको हो। हामीमा भएको पाप, डाहा, गिल्ला है, यहाँ भन्दैछ तिमी भएको सबै छल, कपट, डाहा र गालीहरूलाई त्यागेर नयाँ जन्मेको बालक जस्तै छलरहित आत्मिक दूधको तृष्णा गर र त्यसबाट तिमीहरू मुक्तिको निम्ति बढ्दै जाऊ। अब मुक्तिमा बढ्दै जाँदैछौँ हामी, किन भन्दाखेरि चाहिँ मुक्ति चाहिँ अन्तमा प्रकट हुन्छ। अब त्यही कुरालाई रोमीको किताब 6 अध्याय खोल्नुहोस् तपाईँहरू सबैले। रोमीको किताब
6 अध्यायको 22 पद, रोमीको किताब 6 अध्यायको 22 पद सबैले खोल्नुहोस्। यहाँ के भनेर लेखेको छ, तर अब पापबाट स्वतन्त्र भई परमेश्वरको दास भएर तिमीहरूको फल तिमीहरूलाई पवित्रताको अन्त चाहिँ अनन्त जीवन हो। सो बाइबलले के भन्दैछ, अब हामी पापबाट स्वतन्त्र भएर चाहिँ परमेश्वरको दास भएर तिमीहरूको फल चाहिँ तिमीहरूलाई पवित्रताको निम्ति हुन्छ र त्यसको अन्त चाहिँ अनन्त जीवन हो। हेर्नुहोस्, उद्धार, मुक्ति, अनन्त जीवन, तीनवटा कुरा। त एउटा मान्छे उद्धार पायो, उसलाई निकालिदियो दलदली हिलोबाट। अब डर र कम्पको साथ फिलिपी 2 को 12 पद अनुसार उसले मुक्तिको कामलाई पुरा गर्दै जान्छ। अनि पहिलो पत्रुस 1 अध्यायको 5 पद अनुसार किन मुक्तिको काम पुरा गर्छ भन्दाखेरि चाहिँ किनभने मुक्ति चाहिँ अन्तमा प्रकट हुन्छ। अनि त्यस कारणले गर्दाखेरि पहिलो पत्रुस 2 अध्यायको 1 र 2 पदले भन्छ, सबै किसिमको फोरी, पाप, छल, डाहा, गालीलाई छोडेर तिमी के गर, आत्मिक दूतको तृष्णा गर र तिमी मुक्तिमा बढ्दै जाऊ। सो के भन्दैछ त्यहाँ पनि, तिमी मुक्तिमा बढ्दै जाऊ भन्ने कुरालाई भन्दैछ भने चाहिँ अब रोमीको किताब 6 अध्यायको 22 पदले भन्छ कि तिमी चाहिँ पापबाट स्वतन्त्र भएर चाहिँ अब परमेश्वरको दास बनेर तिम्रो फल चाहिँ तिमीहरूलाई पवित्रताको निम्ति हुन्छ र त्यसको अन्त चाहिँ अनन्त जीवन हो। सो हाम्रो जीवनमा यदि पवित्रताको फल फलेको छैन भने त्यो मान्छेले अनन्त जीवन देख्न सक्दैन। अन्त त प्रभुले भन्नुभयो मत्तीको किताब 5 अध्यायमा भन्नुभयो कि यदि तिमीहरूको धार्मिकता चाहिँ फरिसी र शास्त्रीको भन्दा बेसी भएन भने चाहिँ के हुन्छ, तिमीले कुनै रीतिले पनि तिमीले स्वर्गको राज्यमा प्रवेश गर्न पाउँदैनौ। प्रभुले आफ्नै शब्दमा भन्नुभयो मत्तीको किताब 5 अध्यायको 20 पद हेर्नुहोस्, किनभने म तिमीहरूलाई भन्दछु तिमीहरूका धर्म कर्म शास्त्री र फरिसीकोहरू भन्दा बेसी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा पस्ने छैनौ। सो तपाईँलाई कसैले ढाँट्न नपाओस्, झुट बोल्न नपाओस् कि ओके तिमीले एकपल्ट उद्धार पायो अनुग्रहबाट, अब जे गर्दा पनि हुन्छ, होइन। बाइबलले भन्दैछ मुक्तिको कामलाई पुरा गर, मुक्तिको कामलाई पुरा गर। कसरी? डर र कम्पको साथमा, आत्मिक दूतको तृष्णा गर। सबै फोहोर, गाली, डर, डाहा सबैलाई छोडेर चाहिँ के गर्नु अरे, हामी मुक्तितर्फ बढ्दै जानु भनेर। अनि जब हाम्रो जीवनमा त्यो बढ्दै जाँदाखेरि पवित्रताको फल फल्छ, त्यसको अन्त चाहिँ के हुन्छ, अनन्त जीवन हुन्छ। त्यहाँदेखि चाहिँ त्यो व्यक्ति अनन्त जीवनभित्र प्रवेश गर्छ। त जब हामीले परमेश्वरको राज्यलाई बुझ्दैछौँ, परमेश्वरको राज्य चाहिँ यदि धार्मिकता हो भने चाहिँ धार्मिकताभित्र चाहिँ हामीले यो कुरा जान्न अति नै आवश्यक छ। त म तपाईँलाई फेरि अझै एउटा खण्डलाई पढ्न चाहन्छु। लुकाको किताब 16 अध्याय, भेरी इन्ट्रेस्टिङ कन्भर्सेसन छ। अनि त्यहाँभित्र एकदमै बेसी विजडम छ। धनी मानिस र लाजरसको तपाईँले कथालाई पढ्नुभयो भने त्यहाँ तपाईँले यो 19देखि लिएर 31 पदसम्म, जम्मा यो 12-13 पदमा चाहिँ हामीले के भेटाउँछौँ, यो 12 पदमा हामीले के भेटाउँछौँ, अध्यायहरूमा यो 12 पदहरूमा चाहिँ एउटा कुरा भेटाउँछौँ कि त्यहाँ चाहिँ एउटा मान्छे मरेपछि के हुन्छ, कसरी चाहिँ त्यो मान्छे छुट्टिन्छ भन्ने कुराहरू हामीले सिकेको छ है। सो यो कथा कसरी सुरु हुन्छ भने एउटा धनी मान्छे थियो। अनि त्यो धनी मान्छे चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ सधैँ नै बैजनी रङको लुगा र मिहिन मलमलको वस्त्र लगाएर मौज मजामा, भोज र मजामा बस्दथ्यो भनेको छ। सो उसले जिन्दगी चाहिँ के सम्झिरहेको थियो, मौज मजा खानु र पिउनु सम्झिरहेको थियो। अब हामीले सिकिरहेका छौँ रोमीको किताब 14 अध्यायको 17 पद नै हामीले अहिले सिक्दै गरेको आधार नै त्यहीबाट सिक्दैछौँ। किनभने परमेश्वरको राज्य चाहिँ खानु र पिउनु होइन। हेर्नुहोस्, रोमीको किताब 14 अध्यायको 17 र 18 पढ्दैछौँ। त्यहाँ के भन्दैछ, तर त्यो चाहिँ केमा रहेछ भन्दाखेरि चाहिँ तर पवित्र आत्मामा, धार्मिकतामा, शान्ति र आनन्द हो। सो यो मान्छेको जीवनमा ऊ धनी थियो, एक किसिमले अब उसकोमा धनको आशिष थियो। त उसले के सम्झिरहेको थियो भने त्यो धन चाहिँ मैले एकदम मिहिन मसिनो बैजनी लुगा लगाउनु अनि दिनौँ मिठो मिठो खानु सम्झिरहेको थियो। सो उसले के सम्झिरहेको थियो, परमेश्वरको राज्य आएको छ मेरो घरमा। सो त्यसरी नै उसले आफ्नो जीवनलाई जिरहेको थियो। उसले आफ्नो जीवनलाई जिरहेको थियो। उसलाई थाहा थिएन कि एक दिन उसको मृत्यु हुन्छ। एक दिन उसलाई यो थाहा थिएन कि ऊ चाहिँ परमेश्वरको अगाडि उभिनुपर्छ भन्ने कुरा थाहा थिएन। त के गर्यो, उसले त्यो कुरालाई लिकन लापरवाही गर्यो। त्यो कुरालाई लिकन आफ्नो जीवनलाई उसले जस्तो पायो त्यस्तै प्रकारले नै बिताइरहेको थियो। तर के भयो, एक दिन उसको मृत्यु भयो। अनि मतलब उसको घरको छेउमा बस्ने माग्ने लाजरसको मृत्यु भयो पहिला, त्यसको बादमा उसको मृत्यु भयो। त जब उसको मृत्यु भयो त्यति बेला उसले यसो आँखा उठाएर हेरेको त अब्राहमको काखमा त को बसिरहेको छ, लाजरस बसिरहेको छ।
अनि त्यति बेला उसले भन्दैछ पिता अब्राहम तपाईँले के गर्नुहोस् न, एक थोपा पानी चुहाइदिनुहोस् न त्यही लाजरसको हातबाट भए पनि। अनि त्यति बेला भनेको छ तिमी त संसारमा हुँदाखेरि तिमीले कस्तो ऐस आराम गर्यौ, तिमीले मजा गर्यौ, मिठो मिठो खायौ है, तिमीले के गर्यौ जीवन चाहिँ एकदमै राम्रोसँगले बितायौ। अब यहाँ मैले पढ्न चाहन्छु है तपाईँलाई, हेर्नुहोस् है, यहाँ यसो भनेर लेखेको छ यो 16:25मा हेर्नुहोस्। तर अब्राहमले भने ए छोरो सम्झ, तिमीले आफ्नो जीवनकालमा असल असल कुराहरू पायौ र त्यसै गरी लाजरसले खराब कुराहरू, तर अब त्यो यहाँ आरामीमा छ र तिमी चाहिँ कष्टमा छौ। त संसारमा चाहिँ तिमीले के पायौ, एकदम दामी दामी कुराहरू खाइरहेको थियो, मजा मजा गरिरहेको थियो, तर अब के भयो त्यति बेला चाहिँ तिमीले आराम गर्यौ। यो लाजरस चाहिँ के थियो, माग्ने थियो, उसको त घाउ पनि कुकुरले चाटिदिन्थ्यो, तर ऊ चाहिँ यहाँ आराममा छ। अब यो कुरालाई प्रभु यीशु ख्रीष्ट आफैले पनि लुकाको किताब 6 अध्यायमा भन्नुभएको छ। यो खण्डलाई पनि म तपाईँलाई देखाउन चाहन्छु। लुकाको किताब 6 अध्यायमा के भनेर लेखेको, प्रभु यीशु ख्रीष्टले के भन्नुभयो भन्दाखेरि चाहिँ संसारको के भन्नु धनीहरूलाई, यो चाहिँ प्रभु यीशु ख्रीष्टको चेलाहरूलाई उहाँले दिनुभएको एकदम उहाँको प्रथम शिक्षा चाहिँ के थियो भन्दाखेरि चाहिँ यसरी भनेर लेखेको छ 6 अध्यायको 20 अनि 21 पदलाई, 20, 21, 22 पदलाई त्यहाँ के भनेको छ, उहाँले आफ्नो चेलाहरूमाथि नजर लगाएर भन्नुभयो धन्य दिन हुनेहरू किनभने परमेश्वरको राज्य तिनीहरूकै हो। धन्य अहिले भोकाउनेहरू किनकि तिनीहरू तृप्त हुनेछौ। धन्य अहिले रुनेहरू किनभने तिमीहरू हाँस्नेछौ। धन्य जब मानिसको पुत्रको निम्ति मानिसहरूले तिमीहरूलाई घृणा गर्नेछ औ तिमीहरूलाई निकालिदिनेछ र तिमीहरूको निन्दा गर्नेछन् र दुष्ट ठानेर तिमीहरूको नाउँ बहिष्कार गर्नेछन्। त्यस दिन रमाऊ र खुसीले उफ्र, किनकि स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनकि तिनीहरूका पुर्खाहरूले अगमवक्ताहरूलाई पनि त्यसै गरेथे। अब यहाँ 24 पददेखि हेर्नुहोस् है। तर हाय धनीहरू, किनभने तिमीहरूले आफ्ना सान्त्वना पाएका छौ। हाय तिमीहरू अहिले पूर्ण भएकाहरू, किनकि तिमीहरू भोकाउनेछौ। हाय तिमीहरू अहिले हाँस्नेहरू, किनभने तिमीहरू शोक गर्ने र रुनेछौ। हाय तिमीहरू जब सबै मानिसहरूले तिमीहरूको असल बोल्नेछन्, किनकि यसरी नै तिनीहरूका पुर्खाहरूले पनि झुटा अगमवक्ताहरूलाई गरेका थिए। त त्यही कुरा, त्यही सिद्धान्त चाहिँ फेरि अब्राहमले लाजरसलाई सम्झाउँदैछ 25 पदमा। म यो लुकाको किताब 16 अध्यायको 25 पदमा उसले भन्दैछ कि तिमीले सम्झ है, हेर तिमी जब आफ्नो जीवनकालमा असल असल कुराहरू पायौ, त्यसै गरी लाजरसले खराब कुराहरू पायो, तर अब यहाँ आराममा छ र तिमी चाहिँ कष्टमा छ। जुन कुराहरू हामीले पृथ्वीमा पाउँछौँ त्यो चाहिँ अनन्ततामा हामीले पाउँदैन रहेछौँ। पाएको कुरालाई यदि हामीले सही प्रकारले प्रयोग गर्नु जानेनौँ भने चाहिँ हो, हामीले जान्यौँ भने त पाउँछौँ नि, किन पाउँदैनौँ। दाउद राजै थियो नि, अब्राहम पनि धनी नै थियो नि। बाइबलमा हामी थुप्रो व्यक्तिहरू देख्छौँ जो राजाहरू थिए, धनीहरू थिए, तर उनीहरूसँग भएका कुराहरूलाई उनीहरूले सही प्रकारले उनीहरूसँग भएको समय, शक्ति, सबै कुराहरूलाई उनीहरूले के गर्यो, सही प्रकारले प्रयोग गर्यो। अनि त्यो प्रयोग गर्ने विजडम चाहिँ कहाँबाट आएको थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको पवित्र व्यवस्थाबाट आएको। एकपल्ट तपाईँलाई यो खण्डमा यहाँ रोकिकन म रोमीको किताब 2 अध्यायको 13 पद पनि पढ्न लाउन चाहन्छु। तपाईँहरूलाई लास्ट टाइम पनि पढ्न लगाएँ, फेरि म पढ्न लाउन चाहन्छु। रोमीको किताब 2 अध्यायको 13 पद। रोमी 2 अध्यायको 13 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ, किनकि परमेश्वरको सामुन्ने व्यवस्था शून्यहरू होइन, तर व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिनेछ। हेर्नुहोस् है, परमेश्वरको अगाडि चाहिँ व्यवस्था शून्यहरू होइन, तर व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिन्छ। अनि व्यवस्था चाहिँ के हो भन्दाखेरि धर्मशास्त्र भनेको चाहिँ परमेश्वरको सम्पूर्ण वचन, उत्पत्तिदेखि लिएर प्रकाशको पुस्तकसम्म, त्यो चाहिँ के हो, धर्मशास्त्र हो। धर्मशास्त्र र परमेश्वरको शक्ति, दुईटै कुरालाई हामीले बुझ्न जरुरी छ। मर्कुसको किताब 12 अध्यायको 24 पदमा प्रभु यीशु ख्रीष्टले भन्नुभयो, तिमीले धर्मशास्त्र र परमेश्वरको शक्तिलाई नबुझेको कारणले गर्दाखेरि तिमीहरू भ्रममा परेको छौ। कतिजना चाहिँ हो हरेमा मात्रै छ है, यसले यस्तो हरे हो, यस्तो हो हरे हो है, अनि हामी के छौँ, हो हरेमै जीवनलाई जिरहेको छौँ। तपाईँले पढ्नुहोस् वचन, तपाईँ स्वयं पढ्नुहोस्। म तपाईँलाई एभ्री टाइम आउँदाखेरि किन वचन पल्टाउन लगाएको भन्दाखेरि चाहिँ तपाईँलाई पक्का थाहा होस् त्यो वचनमा लेखेको छ। यदि वचनमा लेखेको छैन भने चाहिँ त्यो परमेश्वरको वचन होइन, विचार मात्रै हो, विचार मात्रै हो। सो हामीले वचनबाट के सिक्दैछौँ, परमेश्वरको राज्य भनेको चाहिँ नि खानु र पिउनु होइन रहेछ, तर पवित्र आत्मा, धार्मिकता, शान्ति र आनन्द, यो 4वटा कुरा छ।
अनि हामीले धार्मिकताको कुरालाई हेर्दैछौँ। धार्मिकता चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ धार्मिकता चाहिँ परमेश्वरको पवित्र व्यवस्थाबाट आउँछ। यशायाको किताब 51 अध्यायको 7 पदमा लेखेको छ, धन्य ती मानिसहरू धन्यको हुन् है, धार्मिकतालाई बुझ्नेहरू, जसको धन्य भनेको छैन, हे धार्मिकतालाई बुझ्नेहरू जसको हृदयभित्र मेरो व्यवस्था छ भनेको छ। सो धार्मिकतालाई चाहिँ त्यो मान्छेले मात्रै बुझ्छ जसको हृदयभित्र चाहिँ परमेश्वरको व्यवस्था छ। अनि यो बुझ्न जरुरी छ, यो खोज्न जरुरी छ। प्रभु यीशु ख्रीष्ट आफैले भन्नुभयो, तर पहिले परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको के गर, खोजी गर, र यो सबै थोक चाहिँ तिमीहरूलाई थपिनेछ। त यहाँ हामीले वचनबाट सिक्दैछौँ, लाजरस यो अब्राहम र धनी मान्छेको कन्भर्सेसनमा हामी पढ्दैछौँ है। अब त्यहाँदेखि के भयो, त्यहाँदेखि उसले भन्यो, यहाँ हेर्नुहोस् है 25 पदमा है, त्यसै गरी लाजरसले खराब कुराहरू, लुकाको किताब 16 अध्यायको 25 पदलाई पढ्दैछु, त्यसै गरी लाजरसले खराब कुराहरू, तर अब त्यो यहाँ आराममा छ र तिमी चाहिँ कष्टमा छौ। औ यी सबै कुरा बाहेक यहाँबाट तिमी कहाँ पारी जान खोज्नेहरू जान नसकुन्, र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन नसकुन् भनेर हामीहरू र तिमीहरूका बिचमा एउटा ठुलो खाँद रहेको छ। अनि उसले भन्यो, यसकारण पिता म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरा बाबुको घरमा पठाइदिनुहोस्। अब के हुँदैछ, यो मान्छेले अघि जिउँदो भइन्जेलसम्म चाहिँ उसले अनन्तता सुसमाचार प्रचार गर्नुपर्ने भन्ने कुराहरूले चाहिँ उसले बुझेको थिएन। तर जब उसको प्राण अन्त भयो, त्यहाँदेखि चाहिँ के भयो, उसले त्यो कुरालाई बुझ्दैछ, ओहो मैले त सुसमाचार सुनाउनु पर्ने थिएछ, मैले त प्रार्थना गर्नुपर्ने थिएछ, मैले त प्रभुको काम गर्नुपर्ने थिएछ। अघि त केमा बिजी थियो, एकदमै बैजनी लुगा लगाउनुमा, मिहिन मलमलको वस्त्र लगाउनुमा बिजी थियो। तर जब त्यहाँ पुग्यो नि, अब चाहिँ के भन्दैछ, यसलाई चाहिँ मेरो घरमा पठाइदिनुहोस्, किनकि मेरा 5 भाइहरू छन्। अब त्यसले तिनीहरूलाई चेतावनी दियोस् र तिनीहरू पनि यस कष्टको ठाउँमा नआउन्। सो के भन्दैछ, ऊ मेरो घरमा गएर यो मान्छेले त्यो सुसमाचार सुनाइदियोस्, अनि म कस्तो कष्टमा छु त्यो पनि भनिदियोस्, अनि उनीहरू चाहिँ नआउन् भन्दैछ। सो त्यहाँबाट चाहिँ ऊ अचानक के हुँदैछ, एउटा त्यति बेला चाहिँ अचानक उसले सत्यतालाई थाहा पायो। अब चाहिँ उसले सत्यतालाई प्रचार गर्न चाहन्छ, तर अब उसकोमा समय नै छैन, उसकोमा समय छैन। त यहाँ के भन्दैछ हेर्नुहोस् है, तर अब्राहमले भने तिनीहरूका साथमा मोसा र अगमवक्ताहरूका पुस्तक छन्। के भन्दैछ अब्राहमले त्यति बेला, तिनीहरूसँग चाहिँ परमेश्वरको व्यवस्था छ, दे हेभ द ल। अब्राहम र अगमवक्ताहरूका पुस्तक छन् र तिनीहरूले ती सुनुन्। तर उसले भन्यो, होइन पिता अब्राहम, तर मरेकोबाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्लान्। तर उनले त्यसलाई भने, मोसा र अगमवक्ताहरूलाई तिनीहरूले सुन्दैनन् भने त मरेकोबाट कोही उठेकोले पनि तिनीहरूलाई मनाउन सक्दैन। हेर्नुहोस् है, भेरी क्लियरली भनिदियो कि यदि उनीहरूले मोसा र अगमवक्ताको कुराहरूलाई सुन्दैन भने चाहिँ मरेकोबाट कोही एउटा मान्छे जिउँदो नै भयो भने पनि उसले मनाउन सक्दैन। आज किन प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्दैन? प्रभु यीशु ख्रीष्ट मरेकोबाट जिउँदो हुनुभएको हो, तर के भइरहेको छ, मान्छेले विश्वास नै गरेको छैन। विश्वासको लेबल त लगाइरहेको छ, तर पाप चाहिँ जीवनमा बोकेर हिँडिरहेको छ। हेर्नुहोस्, यो कुराले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो कुराले चाहिँ एउटा मान्छेलाई अगाडि बढ्न दिँदैनन् है। त्यति बेला चाहिँ के भन्दैछ, यदि उनीहरूले मोसा र अगमवक्ताले भनेको कुरालाई सुनेन भने चाहिँ अब के हुन्छ, उनीहरूलाई कसैले पनि मनाउन सक्दैन। त अब हामीले अस्ति के हेर्दै थियौँ भन्दाखेरि चाहिँ जब नयाँ पुजारी आयो, नयाँ पुजारी आउँदै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ बाइबलले भन्छ, हिब्रूको किताब 8 अध्यायको 6 देखि लिएर 7 पद। अब यो चाहिँ तपाईँहरूले खोल्नुहोस् मसँग, यसलाई हामी पढ्छौँ। हिब्रूको किताब 8 अध्यायको 6 देखि लिएर 7 पदमा के भनेर लेखेको छ, यसरी लेखेको छ, म पढ्न चाहन्छु। तर अब उहाँले अझै उत्तम सेवा प्राप्त गर्नुभएको छ, किनकि उहाँ त्यति नै उत्तम वाचाका मध्यस्थ पनि हुनुहुन्छ, जुन वाचा चाहिँ उत्तम प्रतिज्ञाहरूमाथि बसालेको छ। सो प्रभु यीशु ख्रीष्टलाई के भन्दैछ, प्रभु यीशु ख्रीष्टको मिनिस्ट्रीको बारेमा बताउँदैछ कि प्रभु यीशु ख्रीष्टको मिनिस्ट्री चाहिँ उत्तम कुराहरूमा बसालेको छ, उत्तम कुराहरूमाथि राखिएको छ भनिकन परमेश्वरको वचनले भन्दैछ। अनि उहाँ चाहिँ उत्तम मध्यस्थ हुनुहुन्छ, नयाँ करारको मध्यस्थ हुनुहुन्छ। सो अब उत्तम सेवा भनेको चाहिँ किन उत्तम सेवा भन्दाखेरि चाहिँ बाइबलले भनेको छ त्यो चाहिँ उत्तम प्रतिज्ञाहरूमा बसालिएको छ। 6 पदलाई पढ्छु म।
अब तर उहाँले अझै उत्तम सेवा प्राप्त गर्नुभएको छ, किनकि उहाँ त्यति नै उत्तम वाचाका मध्यस्थ पनि हुनुहुन्छ, जुन वाचा चाहिँ उत्तम प्रतिज्ञाहरूमाथि बसालेको छ। अब न्यू कभनेन्ट, नयाँ करार चाहिँ के माथि बसालेको छ भन्दाखेरि चाहिँ उत्तम प्रतिज्ञाहरूमाथि बसालेको छ। त अब के हो यो प्रतिज्ञाको चाहिँ, उत्तम प्रतिज्ञाहरू चाहिँ के हो त भन्ने कुरा हामी हेर्छौँ बाइबलमा। उत्तम प्रतिज्ञा चाहिँ परमेश्वरले अलरेडी मानिसलाई प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो उत्तम प्रतिज्ञा चाहिँ कहिले गर्नुभएको थियो भन्दाखेरि इजिकेलको किताब 36 अध्यायको 26 अनि 27 पद। इजिकेल 36 को 26 अनि 27 पद, यो पनि तपाईँहरूले मसँग खोल्नुहोस्। इजिकेल 36 को 26 अनि 27 पद। इजिकेल 36 को 26 अनि 27 पद। सो म पढ्छु यसलाई, तपाईँहरूले पनि हेर्नुहोस् मसँग। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ इनफ्याक्ट 25देखि नै पढ्छु। म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु र तिमीहरू शुद्ध हुनेछौ, र म तिमीहरूलाई तिमीहरूका सबै मूर्तिहरूको अशुद्धिबाट शुद्ध तुल्याउनेछु। म तिमीहरूलाई नयाँ हृदय दिनेछु र तिनीहरूभित्र नयाँ आत्मा हालिदिनेछु। तिमीहरूको शरीरदेखि ढुङ्गाको हृदय निकालेर त्यसको सट्टामा म तिमीहरूलाई मासुको हृदय दिनेछु। म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरो नियमहरू पालन गर्ने र व्यवस्था मान्ने र तिनैद्वारा तिमीहरू जीवित रहने तुल्याउनेछु। सो प्रभुले के भन्नुहुँदैछ, अब म चाहिँ तिमीमाथि नयाँ आत्मा हालिदिन्छु, नयाँ आत्मा हालिदिन्छु। अनि म परमेश्वरको आत्मा हालिदिनुहुन्छ र उहाँको नियमलाई पालन गर्ने र व्यवस्था मान्ने बनाइदिनुहुन्छ र तिनैद्वारा तिमीहरू जीवित रहने तुल्याउनेछु। सो यो उत्तम प्रतिज्ञा चाहिँ अलरेडी इजिकेलको किताब 36 अध्यायको 27 पदमा प्रभुले गरिसक्नु भएको थियो। अनि त्यो गरेको प्रतिज्ञा अनुसार चाहिँ के हो, परमेश्वरको आत्मा जब हामीमा आउनुहुन्छ, जब पवित्र आत्मा आउनुभयो, पवित्र आत्मा आउनु हुँदाखेरि चाहिँ उहाँसँग के लिएर आउनुभयो अरे भन्दाखेरि चाहिँ उहाँसँग चाहिँ उहाँको व्यवस्था मान्ने र उहाँ त्यसद्वारा नै जिउने, जीवित रहने प्रभुले हामीलाई तुल्याउनु भएको छ। त यसलाई चाहिँ के भन्छ, उत्तम प्रतिज्ञाहरूमाथि आधारित भनिकन। अनि प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई के भन्नुभएको छ, मत्तीको किताब लुकाको किताब 24 अध्यायको 29 पद। लुकाको किताब 24 अध्यायको 29 पद। लुकाको किताब 24 अध्यायको 29 पदलाई हामी हेरौँ। तपाईँहरू सबैजनाले मसँग खोल्नुहोस्। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, तर तिनीहरूले उहाँलाई यसो भनेर कर लगाए, हामीसितै बस्नुहोस्। ओके, यो वचनलाई 24 को मैले कति 29 भन्ने छु, 39 रहेछ, माफ गर्नुहोस्, म आफै कन्फ्युज भएछु यहाँ अलिकति। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, औ हेर म पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँदैछु, तर माथिबाट शक्ति नआउन्जेल यही सहरमै पर्खिरह। सो प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ, म चाहिँ तिमीहरूलाई पिताको प्रतिज्ञा पठाउँदैछु र माथिबाटको प्रतिज्ञा नआइन्जेलसम्म चाहिँ तिमीहरू यरुसलेमबाट कतै नजाऊ, तर तिमी के गर, यरुसलेममै पर्खिरह। त्यो चाहिँ के हो, परमेश्वरको प्रतिज्ञा हो। अब त्यही कुरालाई फेरि हामी प्रेरितको किताब 1 अध्यायको 4 पदमा पनि पढ्छौँ। अझै अलिकति त्यो अलिकति डिफ्रेन्टली लेखेको छ, यस कारणले गर्दाखेरि हामी पढ्छौँ। यहाँ यसो भनेर लेखेको छ, तब तिनीहरूसित भेला हुँदा उहाँले तिनीहरूलाई आज्ञा गर्नुभयो, यरुसलेमबाट कतै नजाऊ, तर मबाट तिमीहरूले सुनेका पिताका प्रतिज्ञालाई पर्खिरह। सो प्रभुले के भन्नुभयो, तिमीहरू चाहिँ यरुसलेमलाई छोडेर कहीँ नजाऊ, तर तिमीहरू चाहिँ पिताको प्रतिज्ञालाई पर्खिरह। किन भन्दाखेरि चाहिँ, किनभने जब पवित्र आत्मा आउनुहुन्छ त्यति बेला चाहिँ तिमीहरूले शक्ति पाउँछौ। त्यो शक्ति चाहिँ के हो भन्दाखेरि चाहिँ धर्मशास्त्रलाई बुझ्ने शक्ति हो, धर्मशास्त्रलाई बुझ्न सक्ने शक्ति हो। त्यसको उदाहरण म तपाईँलाई यहाँ देखाउन चाहन्छु। जब उनीहरू पवित्र आत्माले भर्रे, यो प्रेरितको किताब 2 अध्यायको 5देखि अथवा 4देखि नै पढौँ, अथवा 2देखि नै पढ्छु है, 2देखि नै पढ्छु। अनि अचानक स्वर्गबाट ठुलो बतास बहेको जस्तै हुरुरु शब्द आयो र
र त्यसले तिनीहरू बसेका घर जम्मै भरिदियो। अब आगोको जस्तो चिरा चिरा परेका जिब्राहरू तिनीहरू कहाँ देखा परे। अब तिनीहरू एक एक माथि बसे अनि तिनीहरू सबै पवित्र आत्माले भरिए र आत्माले तिनीहरूलाई उच्चारण गर्न दिए बमोजिम तिनीहरू अरू अन्य भाषामा बोल्न लागे। तिनीहरू अरू भाषामा बोल्न लागे। तब जब स्वर्गमुनि भएका हरेक जातिबाट कैयौँ भक्त र यहुदीहरू यरुशलेममा बसेका थिए, तब यो शब्द सुनेर जम्मा भएर आयो र अकमक्क पर्यो, किनकि हरेकले आफ्नो भाषामा तिनीहरूलाई बोलिरहेको सुन्यो। औ तिनीहरू सबै छक्कै परे र यसो भन्दै अचम्म माने, हेर के यी बोल्नेहरू गालिली होइनन् र? त कसरी तिनीहरू हरेकले हाम्रा मातृभाषामा बोलेको हामी सुन्छौँ? पार्थीहरू, मादीहरू, मेदीहरू, एलामीहरू र मेसोपोटामिया, यहुदिया र कप्पोदिसियाका, पोन्टस र एसियाका बासिन्दा र फिग्रिया, पेम्फिलिया, मिश्र र लिबियाका देश र साइरिनियाका आसपासका जिल्लामा बस्ने रोमबाट आएर परदेशीहरू, यहुदीहरू र यहुदी मत मान्नेहरू दुवै, औ क्रेतीहरू र अरबीहरू र तिनीहरूले हाम्रा भाषामा परमेश्वरको आश्चर्य कामहरूका विषयमा बोलिरहेका छन्। औ तिनीहरू जब सबै छक्कै परे र अन्यलमा तब परेर एउटाले अर्कोलाई भन्न लागे, यसको मतलब के हो त? तर अरूहरूले हाँसो गरेर भने, तिनीहरू त नयाँ मतले मातेका छन्। तर पत्रुसले 11 जनासित उभि आफ्नो स्वर उचालेर तिनीहरूलाई सम्बोधन गरे, ए यहुदाका मानिस र यरुशलेमका जम्मै बासिन्दा हो, यो कुरा तपाईँलाई थाहै होस् र मेरो कुरामा कान लगाउनुहोस्। अब यहाँ के भयो? जब उनीहरू पवित्र आत्माले भरियो, पवित्र आत्माले भरिने बित्तिकै पत्रुसले चाहिँ उभिएर धर्मशास्त्रलाई एक्सप्लेन गर्न थाल्यो। किन भन्दाखेरि चाहिँ उसले अगाडिसम्म त धर्मशास्त्रलाई बुझेको पनि थिएन। तर अब चाहिँ यहाँ उसले अचानक उठेर सिकाउँदैछ। किन भन्दा प्रभुले नै भन्नुभएको थियो, जब माथिबाटको प्रतिज्ञा आउँछ तब चाहिँ तिमीहरू पवित्र आत्माले भरिन्छौ अनि तिमीले के पाउँछौ? तिमीले शक्ति पाउँछौ। तब तिमी यरुशलेममा, यहुदियामा, सामरियामा र जगतको अन्तसम्म चाहिँ के हुन्छौ? मेरो गवाही हुन्छौ। त्यहाँदेखि उसले उभिएर एक्सप्लेन गर्न थालेको छ। 16-15 पददेखि हेर्नुहोस्, किनकि तपाईँहरूले ठान्नु भयो चाहिँ यिनीहरू मातेका छैनन्, किनकि अहिले यस बेला पहिलो पहर मात्र भएको छ। तर योवेल अगमवक्ताबाट जुन कुरा भनिएको थियो त्यो यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबैको शरीरमाथि मेरो आत्माबाट खनाइदिनेछु। औ तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबानी बोल्नेछन्, औ तिनीहरूका जवानहरू दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। हेर्नुहोस् है, उसले के गर्नु थाल्यो? उसले योवेलको किताब 2 अध्यायको 28 पदलाई एक्सप्लेन गर्न थाल्यो। अब योवेलको 2 अध्यायको 28 पद चाहिँ धर्मशास्त्रमा भएको त्यो पुरानो नियमको एउटा प्रोफेसी हो। अनि त्यो प्रोफेसीलाई उसले एक्सप्लेन गर्न थाल्यो। अगाडिसम्म त उसले आफै पनि बुझेको थिएन। तर के भयो? जब पवित्र आत्मा आयो, जब पवित्र आत्मा आउनुभयो, त्यहाँदेखि चाहिँ के भयो? अघि इजिकियलले प्रतिज्ञा गरेको थियो, म मेरो व्यवस्था चाहिँ तिमीहरूको हृदयमा हालिदिन्छु, तिमीहरूको मनमा राखिदिन्छौ, तिमीहरूको मूर्तिहरूको अशुद्धतादेखि चाहिँ तिमीहरू शुद्ध हुनेछौ, अनि म के गर्छु? तिमीहरूबाट चाहिँ ढुङ्गाको हृदयलाई हटाउनेछु, रगत र मासुको हृदय दिनेछु, अनि मेरो व्यवस्थाद्वारा तिमीहरू जिउने हुनेछौ। त के भयो? उसले अचानक एक्सप्लेन गर्न थाल्यो। उसले अचानक यो कुरालाई बताउन थाल्यो। अनि उसले यो बताउँदै गर्दाखेरि चाहिँ मानिसहरू छक्कै परे, कसरी चाहिँ यो कुरा भएको? हेर्नुहोस्, अझै म पढ्दै लान्छु। भनेपछि अफ गरिदेऊ न। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यहाँ यसो भनेर लेखेको छ 18 पददेखि 19 पददेखि पढ्छु। औ माथि स्वर्गमा म अचम्मका कामहरू र तल पृथ्वीमा चिन्हहरू देखाउने छु, अर्थात् रगत, आगो र धुवाको बाफ। परमप्रभुको महान र प्रख्यात दिन आउन अगाडि सूर्य अँध्यारोमा र चन्द्र रगतमा परिणत हुनेछ, अनि जसले परमप्रभुको नाउँ लिनेछन् त्यसले उद्धार पाउनेछन्। ए इजरायली हो, यो कुरा सुन्नुहोस्, शक्तिका काम र आश्चर्य कामहरू र चिन्हहरूबाट तपाईँहरूमा एकजना मानिस अर्थात् नासरतको येशूलाई परमेश्वरले नियुक्त गर्नुभएको हो। औ तपाईँहरूलाई पनि थाहै छ कि तिनीहरूकै बिचमा यी कामहरू परमेश्वरले उहाँद्वारा गर्नुभएको छ। उहाँलाई परमेश्वरबाट ठहरिएको सल्लाह र अगम ज्ञान बमोजिम सुम्पिएर अधर्मीहरूको हातद्वारा तपाईँले क्रुसमा टाङ्नुभयो, जसलाई परमेश्वरले मृत्युको पीडाबाट
छुटकारा दिएर उठाउनु भयो, किनकि त्यसको अधीनमा उहाँलाई रहिरहनु असम्भव थियो। अब के भयो, उसले एक्सप्लेन गर्नु थाले। योवेल 2 को 28 पदलाई एक्सप्लेन गरेको छ। यहाँ 25 देखि लिएर 28 पदसम्म हामीले पढ्यो भने भजन सङ्ग्रह 16 को 8 देखि लिएर 11 पदसम्म उनीहरूले के गर्नु थाल्यो, एक्सप्लेन गर्नु थाल्यो। सो जब उसले एक्सप्लेन गर्दै गर्दाखेरि चाहिँ मान्छेहरू के भयो, छक्कै पर्यो। को हो यो यिनीहरू मान्छे? यिनीहरू त एउटा साधारण मान्छे हो, तर कसरी चाहिँ यिनीहरू अपठित व्यक्ति भएर चाहिँ अब के भयो, उनीहरू छक्कै परे। कसरी चाहिँ यो मान्छेहरूले एक्सप्लेन गर्न थाल्यो भन्दाखेरि चाहिँ किनभने माथिबाटको प्रतिज्ञा आएको थियो। अब प्रेरितको किताब 4 अध्यायको 13 पदमा लेखेको छ, जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र यिनीहरू त अपठित र अजान रहेछ भन्ने थाहा पाए, तब तिनीहरू छक्क परे र यिनीहरू येशूको साथमा रहन्थे भनेर पनि तिनीहरूले थाहा पाए। सो के हुँदैछ, यिनीहरू प्रभुको साथमा रहन्थे भनेर उनीहरूले थाहा पायो। किन पत्रुसले त्यो कुरालाई एक्सप्लेन गर्न थाल्यो, पत्रुसले त्यो कुरालाई बताइदिन थाल्यो। जब उसले बताइदियो, त्यो कुरा सुन्दै गर्दाखेरि चाहिँ छक्कै परेको छ। अब त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ माथिबाटको प्रतिज्ञा थियो, जो चाहिँ उत्तम कुराहरूमा बसालिएको प्रतिज्ञा थियो। सो त्यो प्रतिज्ञालाई के भयो, अब उनीहरूले थाहा पाउन थाल्यो है। त प्रभु यीशु ख्रीष्टको बारेमा चाहिँ के भनेको छ त भन्दाखेरि चाहिँ हिब्रूको किताब, अघि मैले यो वचनलाई भन्नको लागि चाहिँ यो डल्लै प्रेरितको खण्ड पढेकै मैले यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टको त्यो जुन चाहिँ नयाँ करारको मध्यस्थ छ, त्यो चाहिँ उत्तम प्रतिज्ञाहरूमाथि आधारित थियो, अनि मैले अस्ति तपाईँलाई लास्ट टाइम पनि यो कुरा देखाउँदै थिएँ कि कसरी चाहिँ प्रभुले के गर्नुभयो, उहाँले केही कुराहरूलाई परिवर्तन गर्नुभयो। जस्तो कि मत्तीको किताब 5 अध्यायको 21 देखि लिएर 24 पदसम्म हामीले पढ्यो भने त्यहाँ हत्याको मर्डरको बारेमा अनि रिसको बारेमा लेखेको छ, हत्या र रिसको बारेमा। सो प्रभुले भन्नुभयो, तिमीहरूले सुनेको छौ, तिमीहरूले हत्या नगर, तिमीले कसैको हत्या नगर। तर म तिमीहरूलाई के भन्छु भने यदि कुनै मान्छेले चाहिँ आफ्नो भाइलाई ए बेवकुफ, ए मूर्ख भन्छ है, ए बुद्धु भनेर भन्छ, के हुन्छ, अब ऊ चाहिँ महासभाको नरकको आगोको योग्य हुन्छ अरे, ऊ दण्डको योग्य हुन्छ। जब पनि एउटा मान्छेले केयरलेस वर्ड्सहरूलाई निकाल्छ। अब यो पुजारी जब आउनुभयो, नयाँ करारको पुजारी जो चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ, उहाँ आउनु हुँदाखेरि चाहिँ उहाँले के गर्नुभयो, त्यो कुरालाई बदलिनु भयो। अनि उहाँले भन्नुभयो अबदेखि उता चाहिँ के छ, अब यो चाहिँ हत्यामा गनिन्छ, रिस पनि हत्यामा गनिन्छ। त नयाँ पुजारी आयो, उत्तम प्रतिज्ञाहरू लिएर आयो, तर अब व्यवस्थाको माग पनि के भयो, ठुलो भएर गयो, घटेन। हामीले अस्ति पढ्दै थियौँ यशायाको किताब 42 अध्यायको 21 पदमा कि परमेश्वरलाई चाहिँ यही खुसी लाग्यो, परमेश्वरको धार्मिकताको खातिर उहाँले व्यवस्थालाई चाहिँ ठुलो बनाउनुमा उहाँ प्रसन्न हुनुभयो। सो प्रभुले व्यवस्थालाई घटाउनु भएन, तर व्यवस्था अझै ठुलो भयो। अघि त के हुँदै थियो, तिमीले हत्या नगर मात्रै भनिरहेको थियो, तर उसको बोलीले, उसको शब्दले है, उसको अरू कुराहरूले मानिसलाई हत्यातर्फ लिड गर्दै थियो एक किसिमले। किन भन्दाखेरि चाहिँ रिस गर्दाखेरि चाहिँ हत्याको पाप हुन्छ भन्दाखेरि कोही बेला हामीले रिसमा, आवेगमा कतिवटा कुराहरू बोल्छौँ, उतापट्टि सुन्ने मान्छेले गएर आफैलाई मार्नु पनि सक्छ। त्यसको हत्याको दोष चाहिँ कसलाई लाग्छ, जसले चाहिँ त्यो कुराहरू बोल्दैछ, गलत शब्दहरू बोल्दैछ। त्यो चाहिँ के भयो, हत्याको दोष आइहाल्यो, गिल्ट आइहाल्यो। अनि त्यस्तै प्रकारले यहाँ के हुँदैछ, अब परमेश्वरको वचनमा अब प्रभुले त्यो कुरालाई परिवर्तन ल्याउनु भयो। जब नयाँ पुजारी आउनुभयो, त उहाँले के गर्नुभयो, धार्मिकताको मागलाई घटाउनु भएन, तर धार्मिकतालाई अझै ठुलो बनाउँदै लानुभयो। सो प्रभुले भन्नुभयो, त्यस्तो हो भने चाहिँ तिमीले के गर, पहिला मिलाप गरिहाल। फेरि त्यसको बादमा उहाँले अर्को केसको विषयमा बोल्नुभयो भन्दाखेरि चाहिँ अभिलाषाको बारेमा बोल्नुभयो। प्रभुले भन्नुभयो, तिमीहरूले सुनेका छौ कि तिमीहरूले चाहिँ व्यभिचार नगर्नु, तर म तिमीहरूलाई के भन्छु भने यदि कसैले एउटा स्त्रीलाई काम बाँच्नको नजरले हेर्छ भने चाहिँ उसले अगाडिबाटै उसको हृदयमा व्यभिचार गरिसकेको हुन्छ। सो अघि पुरानो करारमा चाहिँ के थियो, व्यभिचार नगर मात्रै थियो, तर अब यो न्यू कभनेन्टमा चाहिँ के भयो भन्दाखेरि चाहिँ कसैले पनि त्यो काम बाँच्नको दृष्टिले चाहिँ हेर्नै पाउँदैन थियो। काम बाँच्नको दृष्टिले हेरे कि त्यो चाहिँ के गनिन्थ्यो, त्यो चाहिँ अब व्यभिचार भनेर गनिहाल्यो नयाँ करारमा चाहिँ। त के भयो, व्यवस्था घटेन, तर यशायाको किताब 42 अध्यायको 21 पद अनुसार चाहिँ आफ्नो महिमाको निम्ति प्रभुले व्यवस्थालाई के गर्नुभयो, झन् ठुलो बनाउँदै लानुभयो। फेरि तेस्रो कुरा हामी के देख्छौँ भन्दाखेरि प्रभुले डिभोर्सको बारेमा प्रभुले सिकाउनु भयो।
अब हामीले मत्तीको किताब 5 अध्यायको 31 र 32 पदलाई पनि हामी हेर्छौँ। मत्तीको किताब 5 अध्यायको 31 अनि 32 पद तपाईँहरू सबैजनाले खोल्नुहोस् मसँग। यो खण्डलाई पनि हामी हेर्छौँ। तपाईँले खोल्नुहोस् ल। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो, यसरी भन्नुभएको छ, औ यसो पनि भनिएको थियो कि जसले आफ्नो पत्नीलाई त्याग गर्ला त्यसले उसलाई त्यागपत्र लेखिदियोस्। तर म तिमीहरूलाई भन्दछु, जसले आफ्नो पत्नीलाई व्यभिचारको कारण बाहेक त्याग गर्ला उसलाई त्यसले व्यभिचारिणी तुल्याउँछ, र जसले त्याग गरेकोसित विवाह गर्ला त्यसले व्यभिचार गर्नेछ। सो प्रभुले के भन्नुभयो, अब यहाँ डिभोर्सको बारेमा बताउनु भयो, डिभोर्सको बारेमा। सो के भन्नुभयो, डिभोर्समा चाहिँ तिमीले चाहिँ आफ्नो पत्नीलाई त्यतिकै त्याग्नु पाउँदैनौ। पहिला चाहिँ के हुन्थ्यो, पहिलाको समयमा चाहिँ उनीहरूले के गरिरहेको थियो, उनीहरूले आफ्नो पत्नीलाई त्यागिरहेको थियो। अनि के भयो, प्रभु यीशु ख्रीष्टले आएर यो विषयमा च्यालेन्ज पनि गरेको छ। त्यसमा चाहिँ मोसाले चाहिँ किन त्यागपत्र दिनु भन्ने त भनेर प्रभु यीशु ख्रीष्टलाई सोधेको छ। अनि प्रभुले के भन्नुभयो, त्यो चाहिँ तिमीहरूको हृदयको कठोरताले गर्दाखेरि किन चाहिँ त्यागपत्र दिनुभयो। यो खण्डलाई पनि म अलिकति तपाईँलाई एक्सप्लेन गर्न चाहन्छु। किनभने नि आज हामीले पनि यो वचनलाई राम्रोसँगले नपढ्दाखेरि चाहिँ हामीले पनि त्यसलाई त्यसरी नै सिक्छौँ। हेर्नुहोस् है, म यो खण्डलाई खोल्छु, मेरो यहाँ नोट्समा छैन, त्यस कारणले गर्दाखेरि त्यसको बारेमा प्रभु यीशु ख्रीष्टसँग बात गरेको छ। 10:4 मर्कुसको किताब 10 अध्यायको 4 पदमा, अनि मत्तीको किताब 19 अध्यायको 7 अनि 8 पदमा। सो यो दुईवटा खण्डलाई हामी हेर्छौँ। पहिला मर्कुस नै हेरौँ। मत्तीको किताब 19 अध्यायको 7 अनि 8 पदलाई हामी हेर्छौँ। मत्तीको किताब 19 अध्यायको 7 अनि 8 पद। सो सबैजना भएर हेर, 19को 7 अनि 8 पदमा के लेखेको छ। यहाँ यसो भनेर लेखेको छ, ओके, 3देखि नै पढ्छु, तपाईँले हेर्नुहोस् ल मसँग। अनि फरिसीहरू उहाँको परीक्षा गर्नलाई उहाँ कहाँ आएर भने, के कसैले कुनै पनि कारणले स्वास्नी त्याग्न सक्छ? तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि जसले बनाउनु भयो उहाँले तिनीहरूलाई सुरुदेखि नै नर र नारी गरी बनाउनु भयो, र भन्नुभयो, यही कारण मानिसले आफ्ना आमा बाबुलाई छोडेर आफ्ना स्वास्नीसितसँग मिलिरहन्छ, र ती दुईजना एक शरीर हुनेछन्। र ती अब दुई होइनन्, तर एउटै शरीर हुन्छन्। यसकारण जसलाई परमेश्वरले एक साथ जोड्नु भएको छ त्यसलाई मानिसले नछुटाओस्। तिनीहरूले उहाँलाई भने, मोसाले किन त्यागपत्र दिएर छोड्न सक्ने आज्ञा दिए त? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको हृदयको कठोरताले गर्दा नै हो। मोसाले स्वास्नी त्याग गर्ने मन्जुरी तिमीहरूलाई दिएका हुन्, तर सुरुदेखि त यस्तो भएको थिएन। हेर्नुहोस् है, धार्मिकताको कुरालाई यहाँ सिक्दैछौँ नि हामीले। सो के गर्यो, त्यति बेलाको व्यवस्थाको पण्डितहरूले के भन्दैछ, प्रभु यीशु ख्रीष्टलाई परीक्षा गर्नको लागि मोसाले भनेको त्यो खण्डलाई लिएर आयो। कसैले आफ्नो पत्नीलाई त्याग्छ भने चाहिँ उसले के दियोस्, एउटा त्यागपत्र दियोस्। कसैले त्याग्छ भने चाहिँ उसले त्यागपत्र दियोस् भनेर उसले मोसाले भनेको कुरालाई के गरे, अब उसले लिएर आयो है। त्यो खण्डलाई लिएर आएर प्रभुलाई जाँच गर्दैछ। त प्रभुलाई सोध्दैछ, अब के चाहिँ तपाईँ चाहिँ के भन्नुहुन्छ यसको बारेमा। सो अब नयाँ करारको पुजारीले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो, नो डिभोर्स, कसैले पनि नछुटाओस्। व्यभिचारको कारण बाहेक अरू कुनै कारणले छुटिनु सक्दैन। आज पनि यदि तपाईँले ललाई हेर्नु हो भने क्रिस्चियन म्यारेज, गभर्मेन्टको एक्ट अनुसार पनि क्रिस्चियन म्यारेज चाहिँ मन मिलेन भनेर चाहिँ छुट्टिनु मतलब डिभोर्स हुँदैन। तर व्यभिचारको कारणले गर्दाखेरि मात्र एकर्डिङ टु ल पनि के हुन्छ, छुट्टिन्छ। अरू म्यारेजेसहरू चाहिँ मन मिलेन, यो मान्छेसँग मेरो कुरा मिलेन, हामी सँगै बस्नु सक्दैनौँ भनेर छुट्टिनु सक्ला। तर क्रिस्चियन म्यारेजमा चाहिँ त्यो हुँदैन। एउटै कारणले गर्दाखेरि मात्रै छुट्टिन सक्छ। त्यो चाहिँ के हो, पति या पत्नीले व्यभिचार गरेको छ भने मात्रै। त प्रभुले भन्नुभयो, अब व्यभिचारको कारण बाहेक चाहिँ कसैले आफ्नो पत्नीलाई नत्यागोस्। तर त्यो भन्ने बित्तिकै के गर्यो, अब नयाँ
करारहरू जो चाहिँ उत्तम प्रतिज्ञामाथि आधारित थियो त्यो आउने बित्तिकै उनीहरूले भन्यो त मोसाले चाहिँ किन चाहिँ त्यसो भनेको त कि यदि कसैले आफ्नो पत्नीलाई त्याग्छ भने चाहिँ अघि हामीले हेऱ्यौँ नि यहाँ पढ्दै थियो 8 पदमा उहाँले तिनीहरूलाई ओके 8 पदमा होइन रहेछ त्यहाँ के भनेको छ माथि 3 देखि पढ्दै गर्दाखेरि मोसाले चाहिँ किन त्यसो भनेको त किन चाहिँ त्यागपत्र देऊ त किन चाहिँ भनेको रहेछ त भन्दाखेरि चाहिँ प्रभुले भन्नु त्यो चाहिँ तिमीहरूको हृदयको कठोरताले गर्दाखेरि 7 पदमा भन्नु हेर्नुहोस् तिनीहरूले उहाँलाई भने मोसाले किन त्यागपत्र दिएर छोड्न सक्ने आज्ञा दिए त उहाँले तिनीहरूलाई भन्नुभयो तिमीहरूका हृदयको कठोरताले गर्दा नै मोसाले स्वास्नी त्याग गर्ने मन्जुरी तिनीहरूलाई दिएका हुन् तर सुरुदेखि त यस्तो भएको थिएन हृदयको कठोरताले गर्दाखेरि चाहिँ के भएको थियो त्यो मन्जुरी दिएको थियो मोसाले त्यो मन्जुरी दिएको थियो तर सुरुदेखि त वास्तवमा त्यस्तो थिएन भनेर भन्दैछ सुरुदेखि चाहिँ त्यस्तो थिएन त कसरी चाहिँ यो कुराहरूमा यसरी बदलिएको थियो त नयाँ पुजारी आउनुभयो नि यीशु ख्रीष्ट नयाँ करारको मध्यस्थ भएर आउनुभयो बाइबलमा भन्दैछ उहाँ चाहिँ नयाँ करारको मध्यस्थ भएर आउनु भएको हेर्नुहोस् भन्नुको मतलब पुरानो मध्यस्थ पनि रहेछ पुरानो करारको पनि एउटा मध्यस्थ छ हिब्रूको किताब 12 अध्यायको 24 पदमा के भनेर लेखेको छ तपाईँले मसँग खोल्नुहोस् हामीले अघि पनि पढ्दै थियौँ कि उहाँ नयाँ करारको मध्यस्थ हुनुहुन्छ भन्ने कुरालाई हामीले हिब्रूको किताब 6 अध्यायको 7 अनि 8 पदमा हामीले पढ्दै थियौँ भने अब म हिब्रूको किताब 12 अध्यायको 24 पदलाई पढ्न चाहन्छु त्यो तपाईँले हेर्नुहोस् मसँग हिब्रूको किताब 12 अध्यायको 24 पद यहाँ के भनेर लेखेको छैन हिब्रूको किताब 12 अध्यायको 24 पदमा यसरी लेखेको छ नयाँ करारका मध्यस्थ येशू कहाँ र हाबिलको भन्दाखेरि राम्रोसँगले बोल्ने रगतको छिटकामा आएका छौँ सो नयाँ करारको मध्यस्थ पनि भनेको छ प्रभु यीशु ख्रीष्टलाई द मिडिएटर अफ द न्यू कभनेन्ट नयाँ करारको मध्यस्थ त्यसको मतलब पुरानो करारको पनि कोही न कोही त मध्यस्थ हुनपर्छ होइन यदि नयाँ करारको मध्यस्थ परमेश्वर र मानिसको बिचको मध्यस्थ मात्रै भन्नुपर्ने थियो नि है तर नयाँ करारको मध्यस्थ पनि भन्यो प्रभुलाई अब पुरानो करारको मध्यस्थको बारेमा चाहिँ कहाँ लेखेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ हामी कहाँ भेटाउँछौँ गलातीको किताब 3 अध्यायमा भेटाउँछौँ त्यो पनि तपाईँले हेर्नुहोस् मसँग अब यो कुराहरूलाई पनि बुझ्नुपर्छ यो अलिकति चुनौतीपूर्ण छ तर हामीले बुझ्नुपर्छ गलातीको किताब 3 अध्यायको 19 अनि 20 पदमा लेखेको छ तब व्यवस्था के रहेछ त जुन वंशलाई प्रतिज्ञा भएको थियो सो नआउन्जेल अपराधको कारणले यो थपिन आएको हो र स्वर्गदूतहरूद्वारा मध्यस्थको हातबाट ठहराउनु भयो अब मध्यस्थ एउटै मात्रको हुँदैन तर परमेश्वर त एउटै हुनुहुन्छ त यहाँ के भन्दैछ अब मध्यस्थको पुरानो करारको मध्यस्थको कुरा गर्दैछ अनि यो मध्यस्थ चाहिँ कहाँ सुरु भएको छ भन्दाखेरि चाहिँ यो चाहिँ प्रस्थानको किताब 20 अध्यायमा छ सो आज म तपाईँलाई अलिकति छिटो भन्दैछु तर तपाईँले ध्यान दिनुभयो भने चाहिँ बुझ्नुहुन्छ मेरो यो कुरालाई अनि तपाईँले कुनै कुरालाई बुझ्नु भएन भने तपाईँले मलाई च्याट बक्समा तपाईँको क्वेसनमा पठाउन सक्नुहुन्छ सो द्याट म नेक्स्ट टाइम अहिले त म त्यसलाई एड्रेस गर्दिनँ तर नेक्स्ट टाइम म त्यसलाई एड्रेस गर्न चाहन्छु प्रस्थानको किताब 20 अध्याय तपाईँले मसँग खोल्नुहोस् प्रस्थानको किताब 20 अध्यायको 7, 8, 9 पदहरूलाई हामी हेर्छौँ प्रस्थानको किताब 20 अध्यायको 7, 8, 9 पदहरूलाई हामी यति बेला हेर्न गइरहेको छौँ यहाँ हेर्नुहोस् 7, 8, 9 भन्ने छ मलाई माफ गर्नुहोस् 18, 19 अनि 20 पदलाई हामी हेर्छौँ 18, 19, 20 अनि 21 पदलाई अनि जब सारा मानिसले गर्जन बिजुली र तुरैको आवाज सुने र पर्वतबाट धुवाँ उठिरहेको देखे तब तिनीहरू थरथर काँपे र टाढै उभिरहे अब तिनीहरूले मोसालाई भने तपाईँ हामीसित बात गर्नुहोस् र हामी सुन्नेछौँ तर परमेश्वर हामीसित नबोलुन् नत्र त हामी मर्नेछौँ अनि मोसाले मानिसहरूलाई भने नडराऊ किनकि परमेश्वर तिमीहरूलाई जाँच्नलाई र उहाँको भय तिमीहरूको सामु रहोस्
र तिमीहरूले पाप नगर भनेर आउनुभएको हो। औ मानिसहरू टाढै उभिरहे औ परमेश्वर हुनुभएको त्यो बाक्लो बादलमा उहाँको नजिक मोसा गए। त यहाँ हेर्नुहोस् है, पहिलोपल्ट प्रस्थानको किताब 20 अध्यायमा जब 10 आज्ञा दियो, त्यो 10 आज्ञा चाहिँ प्रभुले लेखेर दिनुभएको थिएन, उहाँले सिधै बोल्नु भएको थियो। सिधै पहिलोपल्ट जब आज्ञा आयो, त्यो आज्ञा चाहिँ लिखित आज्ञा थिएन, तर प्रभुले 10 आज्ञा दिनुभयो, त्यो चाहिँ एकदमै भर्बली भन्नुभयो। तर प्रभुको आवाज यति साह्रो भयङ्कर, यति साह्रो चर्को, यति साह्रो शक्तिशाली भएको कारणले गर्दाखेरि चाहिँ जब मानिसहरूले चाहिँ त्यो गर्जन, बिजुली र तुरैको आवाज र पर्वतबाट धुवा उठिरहेको देखे, तब तिनीहरू चाहिँ डरले थरथर काँपे भन्दैछ। अनि 19 पदमा भन्दैछ, अनि तिनीहरूले मोसालाई भने, तपाईँ हामीसित बात गर्नुहोस् र हामी सुन्नेछौँ, तर परमेश्वर हामीसित नबोलुन्, नत्र त हामी मर्नेछौँ। सो यहाँ के भन्दैछ, तपाईँ बोल्नुहोस्, तपाईँले परमेश्वरबाट सुन्नुहोस्, अनि तपाईँ सुनेर आएर चाहिँ के गर्नुहोस्, तपाईँले हामीलाई पृथ्वीमा बताउनुहोस्। परमेश्वरबाट सुन्नुहोस् अनि हामीलाई भन्नुहोस्, हामी त्यो सबै कुरालाई के गर्छौँ, पालन गर्छौँ। तर गरे मानिसले गरेन। अब परमेश्वरले चाहिँ नो डिभोर्स, सुरुदेखि त परमेश्वरको के रहेछ योजना, डिभोर्स हुनु हुँदैन भनेपछि त के भयो, अब त्यो कुरालाई परमेश्वरले बोल्नु भएको भने चाहिँ मान्छेले बङ्गाउन सक्दैन नि त। तर अब मोसाले बोल्दाखेरि चाहिँ उनीहरूले के गर्नु थाल्यो, अब त्यसलाई बिस्तारी बिस्तारी हृदयको कठोरताले, अघि हामीले पढ्यौँ नि, प्रभुले भन्नुभयो मत्तीको किताब 19 अध्यायको 7 पदमा, त्यो त तिमीहरूको हृदयको कठोरताले। सो उनीहरूले के गर्नु थाल्यो, परमेश्वरको व्यवस्थालाई नै बदलिने कोसिस गर्यो, परमेश्वरको व्यवस्थालाई नै बदलिने काम गर्न थाल्यो। परमेश्वरको व्यवस्था नै त्यसरी उनीहरूले भङ्ग गर्न थाल्यो, उनीहरूले बङ्गाउन थाल्यो, उनीहरूले बिगार्न थाल्यो। सो यो चाहिँ हाम्रो लागि एउटा ठुलो लेसन हो। यो चाहिँ हामीले जान्नुपर्ने हाम्रो लागि एउटा शिक्षा हो कि कसरी हामीले परमेश्वरको कुराहरूलाई बङ्गाउँछौँ। त यहाँ हेर्नुहोस् है, मोसा चाहिँ पुरानो करारको मध्यस्थ थियो, तर जब दोस्रो कोरिन्थी 3 अध्यायले भन्छ, दोस्रो कोरिन्थी 3 अध्याय, जब मोसाले चाहिँ त्यो व्यवस्था लिएर तल आउँदै थियो, अनि त्यो तल आउँदै गर्दाखेरि चाहिँ मोसाको अनुहार चाहिँ यति साह्रो चक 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 बलिरहेको थियो, तर त्यो व्यवस्था चाहिँ उनीहरूलाई अब के भयो, दोष लगाएको जस्तो लाग्न थाल्यो सबै। हेर्नुहोस् है, दोस्रो कोरिन्थी 3 अध्यायमा यसो भनेर लेखेको छ, 3 को हामी 9 देखि हामीले पढ्यौँ भने, इनफ्याक्ट 7 देखि पढ्छु। यसरी लेखेको छ, तर यदि ढुङ्गामा लेखिएको र खोपिएको मृत्युको सेवा महिमित भएको थियो भने, यहाँसम्म कि इजरायलका सन्तानले मोसाको मोहडाको तेजले गर्दा उनको मोहडा ढिट लाएर हेर्न सक्दैन थिए, र जुन तेज चाहिँ घटेर जाने पनि थियो। आत्माको सेवा साँच्चै नै झन् कसरी महिमित नहोला त, किनकि दोषी ठहराउने सेवकाई महिमित थियो भने धर्मी ठहराउने सेवा झन् बढ्ता महिमित हुनेछ। किनभने यस हालतमा साँच्चै नै जे महिमित भएको थियो, अहिले जित्ने महिमाले गर्दाखेरि त्यो महिमित हुन आएन, किनकि जो बितेर गइरहेको छ र त्यो महिमा साथ आएको थियो भने अहिले रहिरहेको चाहिँ झन् बढ्ता महिमासँग हुन्छ। अब यो यतिकै पढ्दाखेरि बुझ्दैन है। त यहाँ के भन्दैछ, त्यहाँदेखि चाहिँ उनीहरूले त्यो जुन चाहिँ नयाँ करार होइन त, पहिलो करारको मध्यस्थ चाहिँ उनीहरूले कसलाई बनायो भन्दाखेरि चाहिँ पहिलो करारको मध्यस्थ चाहिँ मोसालाई बनायो। अनि मोसा चाहिँ जब के हुन्थ्यो, माथि पर्वतबाट झरेर तल आउँथ्यो, मोसाको अनुहार चाहिँ यति साह्रो तेज बल्दै गरेको हुन्थ्यो अरे। किन भन्दाखेरि परमेश्वरको उपस्थितिले, वचनको प्रकाशले बल्दै गरेको हुन्थ्यो। त उनीहरूले के गर्यो, मोसाको अनुहारलाई हेर्नु पनि सक्दैन थियो, अन्त मोसाले चाहिँ के गर्नु पर्थ्यो, उनीहरूले अनुहार हेर्नु सकेन भनेर चाहिँ उसले के गरिदिनु पर्थ्यो, अब उनीहरूले उसको मुखमा घुम्टो लगाइदिन्छ। 3 अध्यायको 12 र 13 यसरी लेखेको छ, यसकारण यस्तो आज्ञा भएर हामी बोल्नलाई साहस नछोडौँ। अब जसरी बितेर जाने कुराको अन्त्यतिर इजरायलका सन्तानले ढिट लाएर नहेरुन् भन्ने मोसाले आफ्नो मोहडालाई घुम्टो हाल्दथे, त्यसरी त होइन, तर तिनीहरूका मन कठोर भएका थिए, किनकि आजको दिन समय पुरानो नियमको पढाइमा त्यही घुम्टो नउठाएको भइरहन्छ, जुन घुम्टो ख्रिस्टद्वारा खत्तम भएको छ। त के भयो, पुरानो करारलाई चाहिँ उनीहरूले घुम्टोको साथ पढ्दै थियो। सो उनीहरूले चाहिँ के बुझिरहेको थियो भने, तैँले बेविचार नगर मात्रै उनीहरूले त्यो घुम्टोभित्र बसिकन पढ्दै थियो। बेविचार नगर, उनीहरूले यो बुझेको थिएन कि
व्यभिचार नगर भनेको चाहिँ काम वासनाको नजरले नहेर भनेको बुझेकै थिएन उनीहरूलाई। उनीहरूले हत्या नगर भनेको चाहिँ रिस पनि नगर, तेरो शब्दले पनि हत्या हुनसक्छ भनेको बुझेकै थिएन। उनीहरूले चाहिँ वचन बुझाइ कस्तो थियो, मेरो दाँत झार्दिस् भने म तेरो पनि दाँत झारिदिन्छु। त्यो चाहिँ के हो, घुम्टोभित्रबाट पढेको हो। तर बाइबलले भन्दैछ त्यो घुम्टोलाई चाहिँ यीशु ख्रीष्टले के गरिदिनु भयो, हटाइदिनु भएको छ। नयाँ करारको मध्यस्थ उहाँले कसरी कहिले हटाउनु भयो भन्दाखेरि चाहिँ अघि हामीले पढ्दै थियौँ नि यहाँ व्यवस्था, मतलब मत्तीको किताब 5 अध्यायको 27देखि लिएर 30 पदमा प्रभुले भन्नुभयो, तिमीहरूले सुनेका छौ तिमीहरूले व्यभिचार नगर्नु। प्रस्थान 20को 14 पदमा लेखेको छ तिमीले व्यभिचार नगर्नु भनेकन। तर म तिमीलाई भन्छु, जसले चाहिँ एउटा काम वासनाको नजरले कसैलाई हेर्छ भने चाहिँ उसले आफ्नो हृदयमा अघिबाटै व्यभिचार गरिसकेको हुन्छ। त के भन्नुहुँदैछ प्रभुले, तिमीले व्यभिचार नगर भनेको मात्रै सुनेका थियौ, तर अब कसैले काम वासनाको नजरले कसैलाई हेर्छ भने चाहिँ उसले अलरेडी त्यो व्यक्तिसँग व्यभिचार गरिसकेको हुन्छ, अगाडिबाटै उसले व्यभिचार गरिसकेको हुन्छ। सो के भयो, अब उनीहरूले त उसको मुखमा त घुम्टो लागिरहेको छ, अनि उसले चाहिँ के भन्छ, ओ व्यभिचार गर्नु हुँदैन भनेर पो लेखेको छ। त पोर्नोग्राफी हेर्दा त के हुन्छ, एउटा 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 चलचित्र हेर्दाखेरि के हुन्छ, एउटा मुभी हेर्दाखेरि के हुन्छ, संसारको म्युजिक सुन्दाखेरि के हुन्छ है, व्यभिचार पो नगर्नु भनेको छ। त सुन्दा व्यभिचार त सुन्दा के हुन्छ, त्यो चाहिँ के हो, घुम्टो लागेको हो। घुम्टो लागेको त प्रभु यीशु ख्रीष्टले के गर्नुभयो, त्यो घुम्टोलाई चाहिँ फटाइदिनु भयो भनेको छ। प्रभु यीशु ख्रीष्टले त्यो घुम्टो फटाइदिनु भयो भन्नु मतलब चाहिँ के भयो, अब हामीले बुझ्छौँ कि एउटा स्त्रीलाई चाहिँ मैले काम वासनाको नजरले पनि हेर्नु हुँदैन रहेछ। त्यो चाहिँ केसको पाप रहेछ, व्यभिचारको पाप रहेछ। त्यो घुम्टो कसले हटाइदिनु भयो, नयाँ करारको मध्यस्थ यीशु ख्रीष्टले हटाइदिनु भयो। घुम्टो लागिरहेको थियो नि यो वचनमा, अनि वचनमा घुम्टो लागेको कस्तो थियो, व्यभिचार नगर मात्रै थियो। प्रभुले भन्नुभयो, तर म तिमीहरूलाई भन्दैछु अब जब पनि कसैले एउटा स्त्रीलाई काम वासनाको नजरले हेर्छ उसले व्यभिचार गरेको हुन्छ। सो एउटा पोर्नोग्राफी हेर्दैछ नि त मान्छेले, अश्लील चलचित्र हेर्दैछ, त्यो हेर्दाखेरि त उसलाई व्यभिचारको भावना त जागिरहेको छ नि, अनि त्यो उसलाई घरिघरि हेर्नु मनपर्छ। त्यहाँदेखि त्यो व्यभिचारको भावनासँग मात्रै सीमित हुँदैन, त्यो चाहिँ उसको सपनामा पनि आउन थाल्छ, शरीरमा पनि आउन थाल्छ। के भयो, त्यो भूतात्माले उसलाई सताउन थाल्छ। अनि तिमीले किन यस्तो हेरेको भाइ बहिनी, यस्तो किन हेरेको भन्दाखेरि उनीहरूले के भन्छ, बाइबलमा पोर्नोग्राफी नहेर्नु भनेर कहाँ लेखेको छ है, पोर्नोग्राफी नहेर्नु भनेर त लेखेको छैन, तर काम वासनाको नजरले नहेर्नु भनेर चाहिँ लेखेको छ। सो पोर्नोग्राफी हेर्ने बित्तिकै त्यो काम वासनाको नजर नै आइहाल्छ नि त त्यहाँ। सो के भयो, अब काम वासनाको नजरले उसले हेर्नु थालिहाल्यो। सो यहाँ वचन त पुरा भयो नि त है। सो के भयो, काम वासनाको नजरले हेर्ने बित्तिकै ऊभित्र एउटा व्यभिचारको भावना सुरु भयो। सो जब प्रभु यीशु ख्रीष्ट आउनुभयो, उहाँले धार्मिकतालाई लिएर आउनु हुँदाखेरि चाहिँ उहाँले हामीलाई धार्मिकता सिकाउनु पनि भयो, अनि हामीलाई भन्नुभयो तिमीले अब धार्मिकतालाई खोज पनि भन्नुभएको छ, मेरो राज्यलाई खोज पनि भन्नुभएको छ। सो अब हामीले प्रभुको राज्य र प्रभुको धार्मिकतालाई खोज्दै जाँदाखेरि चाहिँ हामीले यी कुराहरूको महत्त्वलाई हामी बुझ्न सक्छौँ। प्रभुले भन्नुभयो तिमीहरूले चाहिँ सुनेको छौ है यस्तो हो भनेर, तर म तिमीहरूलाई भन्दैछु कसैले एउटा स्त्रीलाई काम वासनाको नजरले हेऱ्यो भने पनि के हुन्छ, अगाडिबाटै उसको हृदयमा उसले व्यभिचार गरिसकेको छ। सो के भयो, अब यो नयाँ करारको मध्यस्थ यीशु ख्रीष्टले चाहिँ अब हामीलाई के गर्नुभयो, उहाँले हामीलाई यो कुरा सिकाउनु भयो। अब मोसाले चाहिँ भन्दाखेरि पनि मान्छेले के गर्दै थियो, मोसालाई त जबरजस्ती गरेर हुन्छ कि कसो गरेर हुन्छ, एउटा विवाह गर्नेदेखि लिएर 2वटा विवाह गर्नेसम्म उनीहरूले गर्यो। राजाले पनि गरिरहेको थियो, प्रजाले पनि गरिरहेको थियो। सो के भइरहेको थियो, उनीहरूको जीवन त्यसरी चलिरहेको थियो। उनीहरूले के गर्यो, मोसाले भनेको डिभोर्स दिँदा हुन्छ अरे, एउटा लेखेर प्रमाणपत्र दिँदा हुन्छ अरे, तर त्यो लेखेर चाहिँ के दिनुपर्ने थियो भन्ने कुरा चाहिँ अब उनीहरूले त्यसको तत्त्वलाई चाहिँ हटाए। किनभने मोसाले पनि सिकाएको थियो नि, अगाडिबाटै व्यवस्थामा पनि सिकाएको थियो कि अब तिमीले चाहिँ कति बेला चाहिँ कुन हिसाबले चाहिँ तिमीले एउटा स्त्रीलाई चाहिँ कसैलाई एउटा पत्नीलाई चाहिँ कति बेला चाहिँ तिमीले त्यसरी तिमीले कसरी कति बेला चाहिँ दिनु सक्छौ भन्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ लेवीको किताबमा हामीले व्यवस्थाको किताब 24 अध्यायको 1 पदमा हामीले गएर पढ्यो भने त्यहाँ लेखेको छ। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि, आफ्नो विवाह गरेको स्त्रीमा केही खोट पाए त्यससँग असन्तुष्ट भई त्यसलाई त्यागपत्र लेखिदिएर कसैले आफ्नो घरबाट निकालिदियो भने त्यो पनि के गर्नु पर्थ्यो, पहिला प्रुफ गर्नु पर्थ्यो, प्रुभ हुनु पर्थ्यो। एउटा पतिले विवाह गरे पत्नीसँग
अनि उसले थाहा पायो कि उसँग चाहिँ त्यो केटी चाहिँ अनफेथफुल रहेछ भनिकन। सो त्यो अनफेथफुलनेसको चाहिँ अविश्वस्तताको चाहिँ प्रमाण हुनु पर्थ्यो, प्रुफ हुनु पर्थ्यो। अनि त्यो प्रुफको आधारमा मात्रै उसलाई गर्नु पाउँथ्यो। त उनीहरूले के गर्यो, मोसाले चाहिँ हामीलाई लेखेर त्यागपत्र दियो भने हुन्छ भनेको थियो। सो उनीहरूले त्यहाँभित्र भएको एलिमेन्ट पनि के गरिरहेको थियो, लुकाइराखेको थियो, छोपिरहेको थियो है त। प्रभु यीशु ख्रीष्टले के गर्नुभयो, आउने बित्तिकै नयाँ पुजारी आउने बित्तिकै यो ठिक भएको छैन, के गरिदिनु, उहाँले चेन्ज गर्नुभयो। तर हिब्रूको किताबमा यसरी लेखेको छ कि प्रभु यीशु ख्रीष्ट, हिब्रूको किताब 2 अध्यायमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ अति नै विश्वासयोग्य बनिनु भयो है। परमेश्वरको घरानामा उहाँ के गर्नुभयो, विश्वासयोग्य बनिनु भयो। 2 अध्याय होइन रहेछ, 3 अध्याय। यहाँ के भनेर लेखेको छ हेर्नुहोस् है, यसो भनेर लेखेको छ 3 अध्यायको 1 र 2 पदमा, यसकारण हे स्वर्गीय बुलावटका सहभागी पवित्र भाइ हो, हामीले स्वीकार गरेका प्रेरित र प्रधान पुजारी अर्थात् येशूलाई विचार गर। मोसा परमेश्वरको सारा घरमा भए चाहिँ उहाँ पनि उहाँलाई नियुक्त गर्नुहुनेमा विश्वासयोग्य हुनुहुन्थ्यो। तैपनि येशू मोसाभन्दा त्यति बढी योग्य ठहरिनु भएको छ जति कि घरभन्दा घर बनाउनेको बढी आदर हुन्छ। हेर्नुहोस् है, प्रभु यीशु, मोसा चाहिँ परमेश्वरको सारा घरानामा विश्वासयोग्य थियो। अनि बाइबलले भन्दैछ येशू ख्रीष्ट पनि विश्वासयोग्य हुनुहुन्छ। तर येशू ख्रीष्ट चाहिँ मोसाभन्दा महान हुनुहुन्छ विश्वस्ततामा चाहिँ। कसरी भन्दाखेरि चाहिँ, किनभने मोसाले चाहिँ मानिसलाई माया गर्थ्यो, नयाँ पुरानो करारको मध्यस्थ पनि थियो। तर त्यो मानिसहरूको लागि उसले प्राणको आहुति दिएर उसको रगत बगाएर चाहिँ पाप क्षमा हुँदैन थियो। तर जब नयाँ करारको मध्यस्थ पुजारी आउनुभयो तब चाहिँ उहाँ चाहिँ के हुनुभयो, नयाँ करारको मध्यस्थ बनिनु भयो। उहाँले पापको समस्यालाई बुझ्ने मात्रै होइन, तर त्यो पापको समस्याको लागि समाधान पनि अब यही पुजारीकोमा थियो। उहाँले के गर्नुभयो, आफैलाई बलिदान गर्नुभयो। उहाँको मृत्युद्वारा चाहिँ आज तपाईँ र मैले के पाएका छौँ, तपाईँ र मैले आज प्रभु यीशु ख्रीष्टको रगतद्वारा चाहिँ हामीले हाम्रो पापबाट प्रायश्चित हुन्छ। किनभने वचनले भन्छ, रोमीको किताब 9 अध्यायको 22 र 23 पदले भन्छ कि रगत नबगाइकन त पापको प्रायश्चित हुँदै हुँदैन त। सो मोसाले चाहिँ के गर्दै थियो, त्योभन्दा अगाडि प्रभु यीशु ख्रीष्ट आइन्जेलसम्म चाहिँ बोका र कोरलीको रगतहरू चाहिँ के गरिदिन्थ्यो, यसरी मारेर छर्किदिन्थ्यो। हेर्नुहोस्, छर्किन्थ्यो। तर जब प्रभु यीशु ख्रीष्ट नयाँ करारको मध्यस्थ आउनुभयो, नयाँ करारको मध्यस्थले चाहिँ के गरिदिनु भयो, अब उहाँ चाहिँ कसरी चाहिँ अझै विश्वासयोग्य हुनुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई, त्यो पुजारीले, यो मध्यस्थले चाहिँ पाप देखाउनु मात्रै भएन, तर त्यो पापको समाधान पनि ल्याउनु भयो। अनि त्यो समाधान चाहिँ कसरी ल्याउनु भयो भन्दाखेरि चाहिँ हामी जस्तै हर कुरामा परीक्षित तर भए तापनि उहाँ निष्कोट हुनुहुन्थ्यो। अन्त यहाँ वचनले भन्छ, रोमीको किताब 9 अध्याय, हिब्रूको किताब 9 अध्यायको 22ले भन्छ कि अब वास्तवमा व्यवस्था अनुसार त रगतले झन्डै सबै थोक शुद्ध पार्छ र रगत नबगाइकन पाप मोचन हुँदै हुँदैन। रगत नबगाइकन पाप मोचन नै हुँदैन भनिकन वचनमा लेखेको छ। त के भयो, अब प्रभु यीशु ख्रीष्ट चाहिँ नयाँ करारको मध्यस्थ मात्रै बनिनु भएन, तर उहाँले चाहिँ के गर्नुभयो, आफ्नो रगत पनि बगाउनु भयो। अन्तत यहाँ बाइबलमा लेखेको छ, नयाँ करारका मध्यस्थ येशू कहाँ र हाबिलको भन्दाखेरि राम्ररी बोल्ने रगतको छिटा कहाँ आएका छौँ। सो कसरी चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ मोसा भन्दाखेरि अझै महान हुनुभयो भन्दाखेरि चाहिँ मोसाको व्यवस्थाले, मोसाले परमेश्वरले दिनुभएको व्यवस्थाले पापलाई देखाउने काम मात्रै गर्थ्यो। तर अब यो नयाँ करारको पुजारी अथवा नयाँ करारको मध्यस्थ प्रभु यीशु ख्रीष्टले पनि त्यही व्यवस्थालाई नै प्रयोग गर्नुभयो। तर के गर्नुभयो, अब उहाँले त्यहाँ अझै एउटा कुरा, एडिसनल कुरा चाहिँ के गर्नुभयो भने, जुन चाहिँ अघि पशुलाई मार्नुपर्ने, कोरलीलाई मार्नुपर्ने, पिठो लिएर आउनुपर्ने या रगत लिएर आउनुपर्ने, त्यो सबै व्यवस्थालाई चाहिँ उहाँले के गरिदिनु भयो, आफ्नै शरीरमा खारिज गरिदिनु भयो। इफिसीको किताब 2 अध्यायको 15 पद अनुसार। अनि उहाँले के गर्नुभयो, अब उहाँ चाहिँ नयाँ करारको मध्यस्थ बनिनु भयो। सँगसँगै उहाँको रगतले चाहिँ हाम्रो पापको प्रायश्चित गर्छ, हाम्रो पापको प्रायश्चित गर्छ। परमेश्वरको वचन 1 यूहन्ना 2 अध्यायको 1 अनि 2 पदमा पनि यो कुरा लेखेको छ। त्यो पनि म पढ्न चाहन्छु तपाईँसँग। यहाँ यसो भनेर लेखेको छ, 1 यूहन्ना 2 अध्यायको 1 अनि 2 पदमा यसो भनेर लेखेको छ, हे मेरा साना केटाकेटी हो, तिमीहरूले पाप नगर भन्ने यी कुरा म तिमीहरूलाई लेख्दछु। अब कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो एक सहायक हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट।
जो हाम्रो पापको निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रो निम्ति मात्र होइन तर सारा संसारको निम्ति पनि। सो प्रभु यीशु ख्रीष्ट चाहिँ कसरी चाहिँ उत्तम मध्यस्थ बनिनु भयो, कसरी चाहिँ बेस्ट मेडिएटर बनिनु भयो भन्दाखेरि चाहिँ मध्यस्थ मात्रै गर्नु भएन, परमेश्वरले भन्नुभएको कुरा मात्रै हामीलाई बताउनु भएन, तर उहाँ आफै नै बलिदान भइकन के गर्नुभयो, उहाँको रगतद्वारा चाहिँ हामीले के पायौँ, आज हामीले उद्धार पाएका छौँ। हाम्रो पापको के भएको छ, प्रायश्चित भएको छ। किनभने कुनै पनि मानिस है, कुनै पनि मानिस पाप रहित छैन, सबैले नै पाप गरेका छन्, तर एकजना व्यक्ति मात्रै, अथवा त्यो व्यक्तिको नाम चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जो स्वयं परमेश्वरको पुत्र मानिस बनिकन आउनुभयो, मानिसको शरीरलाई धारण गर्नुभयो, अनि उहाँ पाप रहित भएर हिब्रूको किताब 4 अध्यायको 15 पद अनुसार उहाँले सबै कुरालाई सहनुभयो, तर भए पनि उहाँ पाप रहित भइकन हाम्रो पापको लागि उहाँले प्रायश्चित गर्नुभएको छ। अनि त्यो रगतद्वारा चाहिँ हामीले के पायौँ, अब उद्धार पाएका छौँ। उद्धार भनेको चाहिँ हाम्रो त्यो जुन जति पनि हामीले गरेको पाप छ, त्यो पापलाई चाहिँ उहाँले के गरिदिनु भयो, त्यो पापको दाम चाहिँ उहाँले तिर्दिनु भयो। तर अब वचनले भन्दैछ हामी मुक्तितर्फ बढ्दै जान्छौँ, हाम्रो जीवनमा फल फलाउने प्रभुले काम हामीलाई दिनुभएको छ। यदि हामीले फल फलाएन भने प्रभुले भन्नु त्यो फल, त्यो हाँगा चाहिँ के हुन्छ, काटिन्छ र आगोमा फालिन्छ। त कतिजना मान्छेले चाहिँ के भन्छ, वान्स सेभ्ड अलवेज सेभ्ड। हेर्नुहोस्, फल नफलाउने हाँगा चाहिँ काटिन्छ, फल नफलाउने हाँगा काटिन्छ। त्यस कारणले गर्दाखेरि फल चाहिँ केसको फल छ, धार्मिकताको फल छ, आत्माको फल छ, ज्योतिको फल छ। बाइबलमा 3वटा फलको कुरा गरेको छ। एउटा ज्योतिको फल भनेको छ, अर्को चाहिँ धार्मिकताको फल भनेको छ, अनि अर्को चाहिँ आत्माको फल भनेको छ। यो 3वटा फल हाम्रो जीवनमा फलिसकेको हुनुपर्छ। अनि त्यो फल्नको लागि चाहिँ हामीले के गर्नुपर्छ, धार्मिकतालाई खोज्नुपर्छ। अन्त प्रभुले भन्नुभयो, तर पहिले परमेश्वरको राज्य अनि परमेश्वरको धार्मिकताको खोजी गर र तिमीलाई अरू सबै थोकहरू चाहिँ के हुन्छ, थपिन्छ। त आज यो सिकेको कुरा, आजको सेसन अलिकति गह्रौँ थियो, आजको सेसन अलिकति टफ थियो, तर गाईले घाँस खाएको जस्तै हो। यो चाहिँ घाँस खाएर जब तपाईँले पगाल्नुहुन्छ यो कुराहरूलाई, थुप्रो रेफरेन्सेसहरू, थुप्रो अगाडि पछाडि अलरेडी यो मेसेजलाई तपाईँले हेर्न सक्नुहुन्छ, अलरेडी यो सोसियल मिडियामा छ, तपाईँले हेर्न सक्नुहुन्छ। त यसलाई सम्झिनुहोस्, के भनेको यो वचनले। आज यो वचन अनुसार हामी के कुरालाई पालन गर्दैछौँ, हामी कसरी जिउँदैछौँ, कि हामी त्यत्तिकै अर्थविहीन जिइरहेको छौँ। परमेश्वरको राज्य वास्तविक हो, अनि त्यो राज्य दिन प्रतिदिन नजिक आइरहेको छ, अनि त्यो राज्यमा परमेश्वरले तपाईँ अनि हामीलाई स्वागत गर्नुहुन्छ। र आज जति पनि हामीले परमेश्वरको वचनलाई हामीले सिकेको छौँ, वचन पढाइ अनि सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।